म अन्यायी छैन, अत्याचारी छैन, अनि व्यभिचारी पनि होइन, अनि म यही कर उठाउने व्यक्ति जस्तो पनि छैन, म चाहिँ हप्तामा 2 चोटि उपवास बस्दछु भनेर भन्दछ। म सबै कुराको दशंशा दिन्छु भनेर उसले आफ्नो धार्मिकताको त्यो प्रमाणहरू पेश गर्दछ। प्रियहरू, हामीले हाम्रो धार्मिकताको प्रमाण प्रभुलाई पेश गरिरहन आवश्यक छैन, अनि म चाहिँ असल छु भनेर देखाइरहन आवश्यक छैन। मानिसको हृदयलाई जान्नु नै परमेश्वरले सबै कुराहरू थाहा गर्नुहुँदछ। तिमीहरूको धार्मिकता चाहिँ शास्त्री र फरिसीको भन्दा माथि भएन भने तिमीहरूले उद्धार पाउँदैनौ भनेर पनि भन्नुभएको छ। उसको सबै कामहरू ठिक छ, व्यवस्थामा आधारित जीवन जिएको छ, तर उसको एउटै पाप चाहिँ उसले आफूलाई उच्च पार्यो। त्यसैले व्यवस्थाको कर्मद्वारा कोही पनि धर्मी ठहरिँदैन। कहीँ चाहिँ रिसायो, उसको मुख चाहिँ के भयो? अँध्यारो भयो। अव्यक्त प्रतिक्रिया, शब्दले भनेको छैन, तर उसले आफ्नो व्यवहारले, अनुहारले बताएको छ। कसैले तपाईँ भनोस् कि नभनोस्, आफै म पै। उसले गरेको कर्मले गर्दा, उसले गरेको धर्मले गर्दा, उसले गरेको अनि एउटा असल कामको कारणले गर्दा नै उसले अनन्तता उद्धार पाउँछु भन्ने चाहिँ उसलाई लाग्यो। जखाइसको घरमा जाँदा पनि गनगन गरेको छ यी फरिसीहरू, होइन, शास्त्रीहरू। उसले आफ्नो परिवारमा छल गर्यो, उसले आफ्नो ससुरालीमा छल गर्यो, अनि उसले आफूले छल गरेको कारणले गर्दा जे रुपे त्यही कटनी पनि गर्यो। अरूसँग तुलना गरेर म चाहिँ ठिक छु, असल छु, होइन, म चाहिँ आशिषित छु, म चाहिँ परमप्रभुको निम्ति यस्तो गर्ने व्यक्ति हो भनेर हामी आफैले आफैलाई उच्च पारिरहेका त छैनौँ। कप्तानले आफ्नो नोकरको लागि परमेश्वरसँग प्रार्थनाको अनुरोध माग्दछ है। त्यसपछि प्रभु येशूले भन्नुभयो, इजरायलमा पनि मैले यति ठुलो विश्वास भेटाएको छैन भन्नुभयो। बुझ्दै हुनुहुन्छ? त्यो कप्तानको बारेमा अरू मानिसहरूले गवाई दिएको छैन, प्रभु येशूले भन्नुभएको छ इजरायलमा पनि मैले यति ठुलो विश्वास भेटाएको छैन भनेर प्रभु येशू स्वयंले घोषणा गर्नुभएको छ। जब हामी हाम्रो अनुहारलाई, हाम्रो शरीरलाई हेर्न चाहन्छौँ भने हामी ऐनाको अगाडि जाँदछौँ। त्यस्तै हामी कस्तो छौँ, धर्मी छौँ कि पापी छौँ, असल छौँ कि खराब छौँ भनेर हेर्ने हो भने हामी परमेश्वरको वचनको अगाडि जानुपर्दछ। मानिसको दृष्टिकोणबाट मूल्याङ्कन गर्ने हो भने, मानिसको दृष्टिकोणबाट मापन गर्ने हो भने ती अरू व्यक्तिहरू नै असल व्यक्ति थिए, अरू ठुला ठुला रकम चढाउने व्यक्तिहरू नै एउटा महान बन्न सक्ने थिए। मानिसलाई चित्त बुझाउनको निम्ति, मानिसको अगाडि असल देखिनको निम्ति, मानिसको अगाडि अनि धर्मी ठहरिनको निम्ति अनेक प्रकारका अभिनयहरू गरी पठाउँछौँ। आज संसारमा चाहिँ के छ भने जसले आफूलाई उच्च पार्छ त्यो चाहिँ उच्च पारिए झैँ देखिन्छ, अनि जसले आफूलाई होच्याउँछ त्यो चाहिँ होच्याइए झैँ देखिन्छ। प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई ख्रीष्ट अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद। आज फेरि हामी परमेश्वरको जीवित वचनबाट हेर्न जाँदैछौँ। वर्तमान विषम परिस्थितिको कारण मण्डलीहरू एकसाथ भेला हुन नसकिरहँदा यो इन्टरनेटको माध्यमबाट तपाईँहरूको माझमा म जोडिन चाहेको छु र समयको खातिर हामी वचनको सेवालाई ढिला नगरिकन अगाडि बढाउनेछौँ। तपाईँहरूसँग धर्मशास्त्र बाइबल छ भने लुकाको पुस्तक 18 अध्यायको 9 देखि 14 पल्टाउनुहोस्। लुका 18 को 9 देखि 14। मलाई लाग्छ तपाईँले आफ्नो बाइबलमा भेटिसक्नु भएको छ। म सबैले सुन्ने गरी पाठ गर्नेछु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। यहाँ शीर्षक छ फरिसी र कर उठाउनेको दृष्टान्त। म पढ्नेछु। आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। 2 जना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा 2 पल्ट उपवास बस्दछु, मैले पाएका सबै थोकको दशंश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापी माथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्कोभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनकि हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। आमेन। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। वचनको सेवाको निम्ति प्रार्थना भइसकेको छ, त्यसै कारणले गर्दा म वचनलाई अगाडि बढाउन चाहन्छु। अनि यो लुकाको पुस्तक चाहिँ डाक्टर लुकाले लेखेका हुन्, जो चाहिँ वैद्य र डाक्टर पनि भनिन्छ। र लुका चाहिँ
एक कुशल इतिहासकार पनि थिए। धर्मशास्त्रमा लुका र प्रेरितको पुस्तक लेखेका हामी पाउँदछौँ र दुईटै पुस्तकमा एकजनै व्यक्तिलाई सम्बोधन गरिएको छ। लुकाको पुस्तकमा माननीय थियोफिलस भनेर सम्बोधन गरिएको छ र प्रेरितको पुस्तकमा प्रिय थियोफिलस भनेर सम्बोधन गरिएको छ। लुका चाहिँ प्रेरित पावलका घनिष्ठ सहयोगी पनि थिए। पावलको दोस्रो र तेस्रो प्रचार यात्रामा लुका सँगै गएका थिए र पावलको अन्तिम समुद्रको यात्रामा पनि लुका सँगै थिए। लुका आफै ग्रीक भएको कारणले गर्दा उसले अन्य जातिहरूका लागि यो पुस्तक लेखेको हामी पाउँदछौँ। लुकाले येशू ख्रीष्टलाई मानिसको पुत्रको रूपमा प्रस्तुत गरेको हामी देख्दछौँ। अनि यहाँनिर लुकाको पुस्तक 18 अध्यायमा हामीले अहिले हेऱ्यौँ अनि वचनलाई हामी हेरेछौँ। येशू ख्रीष्टले दृष्टान्त भन्नुभएको हो। यो दृष्टान्तमा कर उठाउने र फरिसीको कुराहरू उल्लेख गरेको छ। म केही छोटो कुराहरू यहाँ भनेछु। फरिसीहरू चाहिँ को थिए भन्दा जब इजरायलले चाहिँ त्यो दासत्वबाट फर्केर आइसकेपछि इजरायलले इजरायलीहरूलाई धर्मशास्त्र व्यवस्था सिकाउने काम गरे अनि त्यो बारेमा उनीहरूलाई बताउने काम गरे। अनि इजराको समयदेखि अनि ती शास्त्रीहरूले त्यो सेवकाईलाई कायम गर्दै आए शास्त्रीहरूले। अनि ती फरिसीहरू चाहिँ हसिदीहरूको सानो समूह थियो। अनि जो चाहिँ दोस्रो शताब्दी ईसा पूर्वमा अनि त्यो हसिदी समूहबाट उनीहरू अलग भए र उनीहरूलाई चाहिँ ईसा पूर्व 76 देखि 67 मा अलेक्जेन्ड्रा सालोमी भन्ने व्यक्तिबाट चाहिँ शासन शक्ति मिलेको थियो र त्यसपछि उनीहरूले महासभामा एकदमै त्यो शासन शक्ति पाएपछि महासभामा चाहिँ उनीहरूको शासन त्यो दबावहरू हैन आफ्नो नीति नियमहरू लागू गर्न थाले र नयाँ करारको समयमा उनीहरूले रोमको पक्ष लियो है, रोमीहरूको पक्ष लियो र उनीहरूले अति नै राजनीतिक तवरले पनि र धार्मिक तवरले पनि आफ्नो पकडहरू लिँदै गए। र येशू ख्रीष्टको समयमा ती फरिसीहरू थिए जो चाहिँ व्यवस्थामा पोख्त थिए अनि तिनीहरूले चाहिँ अति नै व्यवस्थालाई पालन गर्नुपर्छ भनेर मानिसहरूलाई सिकाउँथे र त्यो प्रकारको जीवन जिरहेका ती फरिसीहरू त्यो दल त्यो समूह चाहिँ येशू ख्रीष्टको सेवाकाईमा असन्तुष्ट भएर येशू ख्रीष्टलाई कहाँनिर फसाउँ भनेर उनीहरू लागि परेका थिए र अनि उनीहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्थेन, उहाँको शिक्षालाई मान्थेन र विरोध मात्रै गरिरहन्थ्यो। त्यो प्रकारको समूह थियो यिनीहरू। अनि त्यसपछि कर उठाउनेहरू चाहिँ को थियो भने रोमीहरूको लागि उनीहरूले कर उठाउँथे अनि त्यसको लागि उनीहरूले नायके र ठेकदारहरू चुनिदिन्थे। अनि ईसा पूर्व 212 मा चाहिँ राष्ट्रिय ठेकदारको रूपमा काम गर्ने त्यो ठेक्का लिने अहिले पनि हाम्रो देशमा पनि त्यस्तो छ हैन। विभिन्न महसुलहरू करहरू उठाउँछ। तपाईँले यातायातको करहरू उठाएको बाटोमा देख्नुहुन्छ। उनीहरूले चाहिँ पहिला नै त्यो विषयमा ठेक्का लिनुपर्छ है। ठेक्का लिइसकेपछि बल्ल उनीहरूले कति वर्षको एग्रिमेन्ट हो त्यति जेलसम्म अनि कर उठाउन पाउँदथे। अनि त्यस समयमा एकदमै अत्याचार गरेर तोकिएको भन्दा बढी करहरू उठाउने गर्दथे र त्यति मात्र होइन, ती कर उठाउनेहरू चाहिँ यहुदी थिए र उनीहरू चाहिँ के गर्थे त अन्य जातिहरूसँग अति नै घनिष्ठ सम्बन्ध हिमचिम भएको कारणले गर्दा यहुदीहरूले चाहिँ तिनीहरू अत्याचारी र अन्य जातिहरूसँगको सम्बन्ध भएको कारणले गर्दा ती कर उठाउनेहरूलाई चाहिँ अति नै घृणा गर्दथ्यो। अनि पहिला चाहिँ कर के को लागि उठाइन्थ्यो भन्दा मन्दिर संरक्षण गर्नको लागि र मन्दिरमा सेवा गर्ने पुजारीलाई सहायताको निम्ति इजरायलमा कर उठाउन सुरु गरिएको। तपाईँले व्यवस्था 18 अध्यायको 1 देखि 8 सम्म हेर्नु भने त्यो पाउनुहुनेछ। र अर्को कुरा चाहिँ जब राजतन्त्र आयो त्यसपछि करका शीर्षकहरू थपिँदै गए। अरू विषयहरूमा पनि धेरै विषयहरूमा पनि कर उठाउन सुरु गर्यो। तपाईँले दोस्रो सामुएल 8 अध्यायमा त्यो कुरालाई पाउनुहुनेछ। र नयाँ करारमा रोमी प्रान्तहरूले जनसङ्ख्या अनुसार कैसरलाई कर तिर्ने गर्दथे। यो कर तिर्ने विषयमा मत्ती 22 अध्यायको 17 पदमा हेर्नु भयो भने तपाईँले पाउनुहुनेछ है। बुझ्दै हुनुहुन्छ। रोमी प्रान्तहरूले चाहिँ के गर्थे त रोमका प्रान्तका ती शासकहरूले अथवा प्रान्तहरूले चाहिँ के गर्थे भने आफ्नो प्रान्तको जनसङ्ख्या अनुसार कर उठाएर रोमी सरकारलाई कैसरलाई चाहिँ कर दिने गर्दथे। र
मत्ती 17:24 तपाईँले हेर्नुभयो भने हेरोदी शासकले पनि आफ्नो मुलुकमा कर उठाएको कुरा तपाईँले देख्नुहुन्छ। र लुका 19:1-2 हेर्नुभयो भने जखाइस चाहिँ एरियोमा कर उठाउने एउटा प्रमुख अथवा ठेकदारको रूपमा उसले काम गरिरहेको छ। जब यसु ख्रिस्टलाई भेट्यो अनि कर उठाउने जखाइसको जीवन परिवर्तन भयो। यसो चाहिँ जखाइसको घरमा जानुभयो अनि आज यस घरमा मुक्ति आएको छ भनेर भन्नुभयो है। यहाँनिर कर उठाउने र फरिसीकोलाई उदाहरण दृष्टान्त प्रभु येशूले दिनुभयो, किनभने कर उठाउने व्यक्तिहरू चाहिँ अधर्मी, पापी, अत्याचारी भनेर मानिसहरूले घृणा गरिरहन्थे र फरिसीहरू चाहिँ त्यो प्रकारले आफ्नो एउटा पकड जमाइरहेको अनि व्यवस्थाहरू लादिरहेको थियो। अनि त्यही दुईटा उदाहरणलाई जोडेर अनि ती आफूलाई धर्मी ठान्ने मान्छेहरू, अरूलाई घृणा र तुच्छ ठान्ने व्यक्तिहरूलाई एउटा चोटिलो प्रहार दिँदै प्रभु येशू ख्रिस्टले यो अति नै महत्त्वपूर्ण शिक्षा दिनुभएको छ। आजभन्दा 2000 वर्ष अगाडि आफ्नो सेवाकाईको क्रममा यसले यो शिक्षा दिनुभयो। आज वर्तमान समयमा हामी मण्डलीको लागि यो वचनले उत्तिकै चुनौती दिँदछ। अनि अर्को कुरा चाहिँ यहाँनिर मन्दिरमा प्रार्थना गर्न गए भनेर भनेको छ। अनि यो मन्दिरको बारेमा पनि केही कुराहरू भन्न चाहन्छु। अनि तपाईँले सम्झनुहोस्, इजरायलको अथवा यरुशलेमको पहिलो मन्दिर चाहिँ सोलोमनको मन्दिर हो, अनि दोस्रो मन्दिर यरुबाबेलको, र तेस्रो मन्दिर चाहिँ हेरोदको मन्दिर हो। अनि येशू ख्रिस्टले सेवाकाई गर्दै गर्नुहुँदाखेरि चाहिँ हेरोदको मन्दिर थियो। अनि त्योभन्दा अगाडिको पहिलो र दोस्रो मन्दिरलाई चाहिँ विभिन्न विदेशीहरूले त्यसलाई चाहिँ नष्ट गरेको थियो। अनि र येशू ख्रिस्टको समयमा जुन हेरोदको मन्दिर थियो त्यो पनि 70 एडीमा ध्वस्त पारियो है। बुझ्दै हुनुहुन्छ? मानिसहरूले येशू ख्रिस्टलाई मन्दिर र त्यसको वैभवलाई देखाउन लगे। प्रभु येशूले भन्नुभयो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, किनभने त्यो बनाउन चाहिँ 46 वर्ष लागेको थियो। अनि प्रभु येशूले अनि आफैलाई चाहिँ मन्दिर हो भनेर भन्नुभयो, यस मन्दिरलाई भत्काइदेऊ, म 3 दिनमा खडा गर्नेछु भनेर भन्नुभयो है। त्यसरी अनि मन्दिरमा चाहिँ एउटा प्रार्थना गर्न, धार्मिक कार्य गर्नको निम्ति जाने हो। र त्यहाँनिर प्रभु येशूले मन्दिरमा प्रार्थना गर्ने गएको कर उठाउने व्यक्ति र फरिसीको दृष्टान्तलाई भन्दै यहाँनिर एउटा गहिरो शिक्षा दिनुभएको छ। र आजको वचनको विषय हो धर्मी ठहरिएर। अनि यसलाई मैले 2वटा बुँदा बनाएको छु। पहिलो बुँदा चाहिँ 9 पददेखि 12 पदसम्म स्वघोषित धर्मी, र 13 देखि 14 पदसम्म प्रभु घोषित धर्मी। आजको मुख्य विचार छ, आजको वचनको मुख्य विचार स्वघोषित होइन, प्रभु घोषित धर्मी ठहरेर जीवनयापन गर्नुपर्दछ। प्रियहरू, हामी स्वघोषित धर्मी भन्ने बुँदालाई हेरौँ। यो स्वघोषित धर्मी चाहिँ फरिसी थियो, मन्दिरमा प्रार्थना गर्न गएको व्यक्ति, जसले चाहिँ के भन्छ भने म अन्यायी छैन, अत्याचारी छैन, अनि व्यभिचारी पनि होइन, अनि म यही कर उठाउने व्यक्ति जस्तो पनि छैन, म चाहिँ हप्तामा 2 चोटि उपवास बस्दछु भनेर भन्दछ, म सबै कुराको दशंशा दिन्छु भनेर उसले आफ्नो धार्मिकताको त्यो प्रमाणहरू पेश गर्दछ है। यहुदीहरूको चलनअनुसार चाहिँ वर्षमा 1 पटक उपवास बस्नु पर्दथ्यो। तर यो व्यक्ति यति धर्मी जो चाहिँ हप्तामा 2 चोटि उपवास बस्दछ। उनीहरूले स्पेसल कुनै थोकको दशंशहरू दिनु पर्दथ्यो। अनि यो व्यक्तिले भन्दछ कि म चाहिँ सबै कुराको दशंशा दिन्छु। उसले चाहिँ आफ्नो धार्मिकताको प्रमाणहरू पेश गरिरहेको छ। प्रियहरू, हामीले हाम्रो धार्मिकताको प्रमाण प्रभुलाई पेश गरिरहन आवश्यक छैन, अनि म चाहिँ असल छु भनेर देखाइरहन आवश्यक छैन। मानिसको हृदयलाई जान्नु नै परमेश्वरले सबै कुराहरू थाहा गर्नुहुँदछ। अनि त्यो समयका फरिसीहरू त्यस्तै थिए है। मत्ती 6:मा 3वटा धर्म कार्यको विषयमा बताइएको छ, प्रार्थनाको धर्म कार्य, अनि दानको धर्म कार्य, र अर्को छ उपवासको धर्म कार्य। अनि त्यो गर्दा चाहिँ तिमीहरूले गुप्तमा गर्नुपर्छ भनेर प्रभु येशूले चेलाहरूले भन्नुभयो। अझै एउटा खण्डमा प्रभु येशूले भन्नुभयो तिमीहरूको धार्मिकता चाहिँ शास्त्री र फरिसीको भन्दा माथि भएन भने तिमीहरूले उद्धार पाउँदैनौ भनेर पनि भन्नुभएको छ। त्यसै कारणले गर्दा अनि यी फरिसीहरू चाहिँ उनीहरू राजनीतिक पकड पनि भएको र उनीहरूसँग व्यवस्थाको ज्ञान पनि भएको कारणले गर्दा उनीहरू अति नै अहमले फुलिएका थिए। र यो व्यक्तिले चाहिँ जो मन्दिरमा प्रार्थना गर्न गयो फरिसी, उसले चाहिँ आफूलाई उच्च पार्यो र अरूलाई चाहिँ घृणा गर्यो, तुच्छ ठान्यो। उसको सबै कामहरू ठिक छ, व्यवस्थामा आधारित जीवन जिएको छ, तर उसको एउटै पाप चाहिँ उसले आफूलाई उच्च पार्यो र छिमेकीलाई प्रेम गर्नुपर्ने तर तुच्छ ठान्यो, घृणा गर्यो। म यो कर उठाउने जस्तो पनि छैन भनेर तुलना गरे। त्यसै कारणले गर्दा उसको समस्या चाहिँ त्यही। अहिले वर्तमान समयमा मण्डलीमा पनि कतिपटक के फरिसीको जस्तै
विचार फरिसीको जस्तै जीवनशैली जिएर विश्वासीहरू जिरहेको हुनसक्छ। हाम्रो जीवन पनि कहिलेकाहीँ त्यस्तो हुनसक्छ। त्यसै कारणले गर्दा हामी होसियार हुनुपर्दछ। हामी स्वघोषित धर्मी हुन हुँदैन है। स्वघोषित धर्मी ठहरेर केही फाइदा छैन। अन्त्यमा प्रभु येशूले भन्नुभएको छ, दोस्रो व्यक्ति चाहिँ धर्मी ठहरिएर घर फर्के भन्नुभएको छ। उसले त्यति धेरै प्रमाण पेश गरेको, त्यति लामो प्रार्थना गरेको केही अर्थ होइन। सुरुवातै हे परमेश्वर तपाईँलाई धन्यवाद भनेर सुरु गर्छ। अनि कर उठाउने व्यक्तिले चाहिँ हे परमेश्वर म पापीमाथि दया गर्नुहोस् भन्दछ। हेर्नुहोस् है। अनि यहाँनिर एउटा प्रार्थनाको शैली नै छुट्टै छ, उनीहरूको बुझाइ नै छुट्टै छ। त्यसै कारणले गर्दा हामीले विचार गर्नुपर्दछ। कहिलेकाहीँ हामी धर्मी जस्तो लागे तापनि अनि परमेश्वरको दृष्टिमा हामी धर्मी नठहरिएको हुन सक्दछ। त्यसैले म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु, हामी यही कुरा बुझौँ कि हामी चाहिँ स्वघोषित धर्मी होइन, परमेश्वरको दृष्टिमा धर्मी ठहरिनको निम्ति त्यो जीवनयापन गर्नुपर्दछ। र फरिसीले चाहिँ मनले प्रार्थना गर्यो। प्रभु येशूले उसको मनको कुरा पनि बुझेर त्यो व्यक्तिको प्रार्थना ठिक छैन, उसको त्यो पाप चाहिँ घमण्ड हो, उसको पाप चाहिँ अरूलाई घृणा गर्नु हो, तुच्छ ठान्नु हो, उसले आफूलाई उच्च पार्नु चाहिँ उसको पाप हो भनेर प्रभु येशूले प्रष्टसँग भन्नु भएको हामी देख्दछौँ। एकजनाले रोमी 3 अध्यायको 20 पदलाई पाठ गरेर सहायता गरिदिनुहोस्। यसकारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। आमेन। यहाँनिर मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने व्यवस्थाको कर्मद्वारा कोही पनि धर्मी ठहरिँदैन है। बुझिरहनु भएको छ नि। यो फरिसीले मन्दिरमा जो प्रार्थना गर्न गयो उसको जीवन व्यवस्थाअनुसार अति नै ठिक छ, तर उसले प्रार्थना गर्दै गर्दा गरेको विचार र गरेको प्रार्थना चाहिँ बेठिक छ। त्यसैले व्यवस्थाको कर्मद्वारा कोही पनि धर्मी ठहरिँदैन, त्यो त विश्वासद्वारा ख्रीष्ट येशूमाथि गरेको विश्वासद्वारा मानिस धर्मी ठहरिँदछ। कैनको भेटी चाहिँ परमप्रभुले ग्रहण गर्नु भएन, त्यसै कारणले गर्दा कैन चाहिँ रिसायो, उसको मुख चाहिँ के भयो, अँध्यारो भयो है। बुझिरहनु भएको छ नि। उसको मुख किन अँध्यारो भयो भन्दा उसले चाहिँ स्वघोषित रूपमा आफैलाई भित्र तवरले म चाहिँ धर्मी हो, मैले असल गरेको छु, परमेश्वरले ग्रहण गर्नुपर्ने किन गर्नु भएन भन्ने उसको प्रतिक्रिया हो। अव्यक्त प्रतिक्रिया, शब्दले भनेको छैन, तर उसले आफ्नो व्यवहारले अनुहारले बताएको छ। कैनले चाहिँ आफैलाई धर्मी चाहिँ ठान्यो, तर परमप्रभुको दृष्टिमा कैन धर्मी ठहरिएन, तर हाबिल चाहिँ धर्मी ठहरिएको घटना हामी त्यहाँ देख्दछौँ। र शास्त्री र फरिसीहरू यी सबै चाहिँ स्वघोषित धर्मी ठहरिने उदाहरणहरू हुन्। त्यसैले प्रियहरू, हामी शास्त्री र फरिसीहरू जस्तो होइन, हामी चाहिँ त्यो कर उठाउने व्यक्ति जस्तै आफूलाई नम्र पार्ने व्यक्तिहरू बन्नुपर्दछ। हामी स्वघोषित धर्मी ठहरिएर केही फाइदा छैन, धर्मी ठहरिनु पर्दछ। हामी धर्मी ठहरिनु आवश्यक छ। यदि धर्मी ठहरेन भने हाम्रो पापले हामीलाई पतन गराउनेछ। तर धर्मी ठहरिँदा चाहिँ आफूलाई धर्मी ठान्ने होइन के। नेपालीमा एउटा उखान छ कि कसैले तपाईँ भनोस् कि नभनोस्, आफै मपै। बुझ्दै हुनुहुन्छ नि। अनि त्यो प्रकारको जीवन हामीले जिउनु हुँदैन। प्रभु घोषित धर्मी चाहिँ कर उठाउने व्यक्ति यहाँ भएको छ। उसले चाहिँ आफूलाई नम्र पार्यो र दयाको माग गर्यो। बुझिरहनु भएको छ नि। पहिलो व्यक्ति फरिसीले चाहिँ परमेश्वरको दयाको माग गरेन, उसले परमेश्वरको आवश्यक भएन, किनभने उसले गरेको कर्मले गर्दा, उसले गरेको धर्मले गर्दा, उसले गरेको अनि एउटा असल कामको कारणले गर्दा नै उसले अनन्तता उद्धार पाउँछु भन्ने चाहिँ उसलाई लाग्यो। तर प्रभु घोषित यो धर्मी व्यक्ति, कर उठाउने व्यक्तिले चाहिँ आफूलाई नम्र पार्यो अनि दयाको माग गरे। हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस् भनेर कर उठाउने व्यक्तिले भन्यो। अनि यहाँ चाहिँ यो प्रसङ्गहरू किन आइरहेको छ भने प्रभु येशूले भन्नुभएको छ, म धर्मीहरूलाई होइन पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएँ भनेर भन्नुभएको छ। तर प्रभु येशू जखाइसको घरमा जाँदा पनि गनगन गरेको छ यी फरिसीहरू होइन, शास्त्रीहरू अनि अरू व्यक्तिहरू जो चाहिँ अन्य जाति थिए अनि पापी थिए, ती मानिसहरूसँग रहँदाखेरि पनि अनि तिनीहरूले अति नै गनगन गरिरहन्थे अनि आफूलाई धर्मी ठान्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे। उनीहरू चाहिँ आफ्नै कर्ममाथि भरोसा गर्दथे। त्यसै कारणले गर्दा प्रभु येशूले यो दृष्टान्तद्वारा अनि यसरी सिकाइरहनु भएको छ, बुझाइरहनु भएको छ। अनि यो कर उठाउने व्यक्तिले चाहिँ मुख खोलेर प्रार्थना गर्यो है। यो कर उठाउने व्यक्ति नाइके थिए कि ठेकदार थिए कि
थाहा भएन, तर यो व्यक्ति चाहिँ कर उठाउने व्यक्ति थियो भनेर प्रभु येशूले भन्नुभएको छ है। हामी चाहिँ प्रभु घोषित धर्मी व्यक्ति भयौँ भने हामीलाई कसैले पनि त्यहाँनिर दोष लाउन सक्दैन। ध्यान दिएर सुन्नुहोस्, हामी स्वघोषित अथवा मानव घोषित धर्मी भयौँ भने हामीलाई मानिसले दोष लाउन सक्दछ, तर प्रभु घोषित धर्मी भयो भने कसैले पनि दोष लगाउन सक्दैन। अघि मैले भने कैनको कहानीलाई जोडेँ र यस प्रभु घोषित धर्मीमा हाबिललाई हामी लिन सक्छौँ। हाबिलको भेटीलाई चाहिँ परमप्रभुले ग्रहण गर्नुभयो, किनभने उसको भेटी चाहिँ ग्रहण योग्य थियो। उत्पत्ति 4 को 4 पदमा यो कुरा पाउँदछौँ र उत्पत्ति 6 को 9 पदमा चाहिँ नोआ चाहिँ एउटा परमप्रभुको भय मान्ने, परमप्रभुको डर मान्ने व्यक्ति थिए, धर्मी थिए भनेर त्यहाँनिर बताइएको छ। र दोस्रो सामुएल 16 अध्यायमा हेर्नु भयो भने इसैका 7 जना छोराहरूमध्ये दाउदलाई, कान्छो छोरालाई चाहिँ राजा अभिषेक गरेको छ पुजारी सामुएलले। अनि किन भन्दा अनि परमप्रभुको दृष्टिमा चाहिँ दाउद असल थियो। परमप्रभुले मुख हेरेर होइन तर हृदय हेरेर व्यवहार गर्नुहुन्छ भन्ने कुरा पनि तपाईँले त्यो अध्यायभरिमा पाउनुहुनेछ। अनि अयुब 1 को 8 मा अनि र अयुब 2 को 3 मा पनि परमप्रभु परमेश्वरले दियावलसलाई अयुबको निर्दोषताको बारेमा गवाई दिइरहनु भएको छ। अयुबको निर्दोषताको बारेमा परमप्रभु परमेश्वरले अनि दियावलसलाई गवाई दिनुभएको हामी देख्दछौँ। अनि त्यस्तै गरी यूहन्ना 1 को 47 मा प्रभु येशूले भन्नुभयो, एकजना पक्का इस्राएलीलाई हेर जसमा कुनै छल छैन। उहाँले नथानेललाई यो भन्नुभएको हो, होइन? बुझिरहनु भएको छ नि? अनि याकुबको नाम इस्राएल राखिएको। याकुबको अर्थ चाहिँ छल गर्ने। उसले आफ्नो परिवारमा छल गर्यो, उसले आफ्नो ससुरालीमा छल गर्यो, अनि उसले आफूले छल गरेको कारणले गर्दा जे रोप्यो त्यही कटनी पनि गर्यो। उसलाई पनि ससुरालीमा छल गरेको कथा हामीलाई थाहा छ। अनि त्यसपछि अनि इस्राएलीहरू चाहिँ एउटा छल गर्ने, एउटा दुष्ट भनेर पनि कतिपटक चिनेको छ। तर यहाँनिर नथानेल भन्ने व्यक्तिलाई प्रभु येशूले आफूतिर आइरहेको देखेर भन्नुभयो, एकजना पक्का इस्राएली हेर जसमा कुनै छल छैन, है? त्यो बेला फिलिपले, अरू चेलाहरूले भनेको भए त्यो कुनै अर्थपूर्ण हुने थिएन। तर परमेश्वरको पुत्र येशू ख्रिस्टले, जसले मानिसको विगत, वर्तमान र भविष्य जान्नुहुन्छ, हृदयको कुरा जान्नुहुन्छ, उहाँ स्वयंले भन्नुभएको छ कि एकजना पक्का इस्राएलीलाई हेर जसमा कुनै छल छैन। आमेन। के हामी मण्डली परिवार आफैलाई धर्मी ठहराइरहेका त छैनौँ? अरूसँग तुलना गरेर म चाहिँ ठिक छु, असल छु, होइन, म चाहिँ आशिषित छु, म चाहिँ परमप्रभुको निम्ति यस्तो गर्ने व्यक्ति हो भनेर हामी आफैलाई उच्च पारिरहेका त छैनौँ? आज यो कर उठाउने व्यक्तिको जीवनबाट हामीलाई चुनौती मिलेको छ। हामीले चाहिँ परमप्रभुको दयाको माग गर्नुपर्दछ अनि परमप्रभुको दृष्टिमा उहाँको सामिप्यतामा आफैलाई नम्र पार्नुपर्दछ। आज धेरै समूहहरू छ जसले चाहिँ अनि अरू सम्प्रदाय, अरू सेवकहरूलाई चाहिँ तुच्छ ठान्दछ र डोमिनेट गर्दछ। अनि त्यो गर्नु पनि एउटा बेठी कुरा र अहिलेको वर्तमान समय पनि आफैलाई भरोसा राख्ने व्यक्तिहरूको लागि अनि आफैलाई धर्मी ठान्ने व्यक्तिहरू र अरूलाई तुच्छ र घृणित व्यवहार गर्ने, घृणा गर्ने मानिसहरूको लागि यो दृष्टान्त चाहिँ आज यो चुनौतीपूर्ण बनेको छ। त्यसैले हामीहरूको जीवन कस्तो छ, हामीहरूको सेवाकाई कस्तो छ, त्यसलाई मूल्याङ्कन गरौँ। अरू पनि यस बुदामा चाहिँ उदाहरण म जोड्न चाहन्छु। अनि मत्ती 8 को 10 पदमा चाहिँ त्यहाँनिर कप्तानले आफ्नो नोकरको लागि परमेश्वरसँग प्रार्थनाको अनुरोध माग्दछ, है? त्यसपछि प्रभु येशूले भन्नुभयो, इजरायलमा पनि मैले यति ठुलो विश्वास भेटाएको छैन भन्नुभयो। बुझ्दै हुनुहुन्छ? त्यो कप्तानको बारेमा अरू मानिसहरूले गवाई दिएको छैन, प्रभु येशूले भन्नुभएको छ इजरायलमा पनि मैले यति ठुलो विश्वास भेटाएको छैन भनेर प्रभु येशू स्वयंले घोषणा गर्नुभएको छ। अनि यी व्यक्तिहरू जसको नाम मैले लिइरहेको छु, यी चाहिँ प्रभु घोषित धर्मीहरू, प्रभु घोषित निर्दोष व्यक्तिहरू, प्रभु घोषित विश्वासयोग्य व्यक्तिहरू हुन्। अनि यो उदाहरणबाट हामी पनि साँच्चीकै हाम्रो जीवनमा परमेश्वरले नै अहिले अब परमेश्वरले घोषणा गरेर ल आएर होइन फलाना एकदमै धर्मी छ, सुन्दर छ भनेर भन्नुहुने छैन। हामीसँग धर्मशास्त्र बाइबल छ अनि बाइबललाई नै हामीले निहाल्नु पर्दछ र हामी के छौँ अनि बाइबलले नै हामीलाई के गर्छ, देखाइदिँदछ। जब हामी हाम्रो अनुहारलाई, हाम्रो शरीरलाई हेर्न चाहन्छौँ भने हामी ऐनाको अगाडि जाँदछौँ,
त्यस्तै हामी कस्तो छौँ, धर्मी छौँ कि पापी छौँ, असल छौँ कि खराब छौँ भनेर हेर्ने हो भने हामी परमेश्वरको वचनको अगाडि जानुपर्दछ अनि प्रष्ट थाहा हुन्छ। अनि अर्को व्यक्तिको बारेमा कनानी स्त्रीले चाहिँ आफ्नो भूत लागेको छोरीको लागि एकदमै बिन्ती गर्दछ। प्रभु येशूले भन्नुहुन्छ आफ्ना छोराछोरीको आफ्ना बालकहरूको रोटी चाहिँ कुकुरलाई दिन असल हुँदैन भनेर एउटा दृष्टान्त पनि भन्नुभयो। अनि त्यसले भन्दछ अनि कुकुरले खाइसकेपछि बाँकी के अरे बालकहरूले खाएर बाँकी रहेको त दिन्छ भनेर कस्तो एउटा नम्रतामा होइन एउटा आशासहित कनानी स्त्रीले त्यो भनेको छ है। यसरी तिमीले जस्तो विश्वास गरेको छ त्यो अनुसार होस् भनेर प्रभु येशूले उसलाई त्यो दिनुभयो, उसलाई रित्तो हात पठाउनु भएन। अनि तपाईँ र मलाई थाहा छ विधवाको भेटीको सम्बन्धमा धेरै मानिसहरूले ठुला ठुला रकम चढाए, तर विधवाले तामाको 2 सिक्का चढाए र प्रभु येशूले भन्नुभयो सबभन्दा बढी चाहिँ विधवाले चढाए। मानिसको दृष्टिकोणबाट मूल्याङ्कन गर्ने भने, मानिसको दृष्टिकोणबाट मापन गर्ने भने ती अरू व्यक्तिहरू नै असल व्यक्ति थिए, अरू ठुला ठुला रकम चढाउने व्यक्तिहरू नै एउटा महान बन्न सक्ने थिए। तर प्रभु येशूको दृष्टिकोणमा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सबै कुरा जान्नुहुने, विगत वर्तमान भविष्य जान्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण पनि हामी देख्न सक्छौँ। अनि विधवाले चाहिँ आफ्नो जीविकै चढाइ भनेर प्रभु येशूले भन्नुभयो। प्रियहरू, विधवाको बारेमा ऊ चाहिँ असल हो होइन, उसले चाहिँ बढी चढाइ भनेर घोषणा गर्ने चाहिँ प्रभु येशू हुनुहुन्छ। आमेन, बुझ्दै हुनुहुन्छ? आज धेरै मानिसहरूले चाहिँ आफ्नै बारेमा बयान गरिरहेको हुँदछ, त्यो चाहिँ परमप्रभुको दृष्टिमा ठिक छैन। र तपाईँले प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्यायमा हेर्नुभयो भने एसियाका 7वटा मण्डलीको विषयमा प्रभु येशूले गवाई दिनुभएको छ। उनीहरूको असल कुराको पनि गवाई दिनुभएको छ र उनीहरूको खराब कुराको पनि गवाई दिनुभएको छ है। त्यहाँनिर सबै मण्डलीहरू असल छैनन् है। अनि त्यहाँनिर प्रभु येशूले प्रष्ट रूपमा बताउनु भएको छ। यसको अर्थ प्रभु घोषित धर्मी, प्रभु घोषित असल, प्रभु घोषित निर्दोष व्यक्तिहरू हामी बन्न प्रयत्न गरौँ। धेरै पटक हामी मानिसलाई चित्त बुझाउनको निम्ति, मानिसको अगाडि असल देखिनको निम्ति, मानिसको अगाडि अनि धर्मी ठहरिनको निम्ति अनेक प्रकारका अभिनयहरू गरी पठाउँछौँ। अनि त्यसले चाहिँ हाम्रो आत्मिक जीवनमा, हाम्रो भविष्यमा कुनै पनि सर गरेर राख्दैन। त्यसले चाहिँ हामीलाई चाहिँ बरु पतनको मार्गतिर डोर्याउँदछ। त्यसै कारणले गर्दा धर्मी ठहरिनु पर्दछ, तर स्वघोषित होइन, प्रभु घोषित धर्मी ठहरिनु पर्दछ। परमप्रभु परमेश्वरले घोषणा गर्नुभएको हुनुपर्छ। परमेश्वरले चाहिँ फलानु छोरा फलानु छोरी चाहिँ असल छ भनेर भन्नुभएको हुनुपर्दछ। यो कुरालाई चाहिँ हामीले विचार गरौँ। अनि आजको वचनद्वारा म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि हामी ती फरिसी जस्तै आफू घोषित स्वघोषित एउटा धार्मिकताको जीवन जिरहेका त छैनौँ है। आज तपाईँ र मैले बुझ्नै पर्ने अनि प्रयोग गर्नै पर्ने कुरा चाहिँ यही छ कि हाम्रो व्यवहारिक जीवनमा प्रयोग गर्नै पर्ने कुरा चाहिँ कर उठाउने व्यक्ति जस्तै परमप्रभुको दयाको माग गर्ने, आफैलाई नम्र पार्ने व्यक्ति हुनुपर्दछ। अनि यो कर उठाउने व्यक्तिले चाहिँ स्वर्गतिर पनि आँखा उठाएन, आफ्नो छाती पिट्यो र हे परमेश्वर म पापीमाथि दया गर्नुहोस् भनेर भन्यो। अनि प्रभु येशूले चाहिँ फैसला सुनाउनु भयो। यो 2टा प्रार्थना गर्ने व्यक्तिको विषयमा म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्कोभन्दा धर्मी ठहरेर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। यो सम्बन्धमा धेरैवटा बाइबलमा पदहरू छन्, मैले त्यतातिर गइनँ। र जसले आफूलाई होच्याउँछ त्यो चाहिँ उच्च पारिनेछ, जसले आफूलाई उच्च पार्छ त्यो चाहिँ होच्याइनेछ। आज संसारमा चाहिँ के छ भने जसले आफूलाई उच्च पार्छ त्यो चाहिँ उच्च पारिए झैँ देखिन्छ, अनि जसले आफूलाई होच्याउँछ त्यो चाहिँ होच्याइए झैँ देखिन्छ। तर परमेश्वरको राज्यमा त्यस्तो होइन। जसले आफूलाई नम्र पार्छ, प्रभु येशूले भन्नुभयो स्वर्गको राज्यमा सबैभन्दा महान को भन्ने विषयमा मत्ती 18 अध्यायमा सिकाउँदै गर्नुहुँदाखेरि जसले आफूलाई एउटा सानो बालक चाहिँ मन परिवर्तन गर्दैन त्यो चाहिँ परमेश्वरको राज्यमा महान हुँदैन भनेर प्रभु येशूले सिकाउनु भयो। अनि त्यसपछि तपाईँले मर्कुसको पुस्तक 10 अध्यायको 45मा चाहिँ म चाहिँ सेवा दिनको निम्ति आएँ भनेको छ। त्योभन्दा अघिल्लो पदहरूमा चाहिँ के भनेको छ भने त्यहाँनिर जसले चाहिँ
एउटा महान बन्न खोज्छ, उच्च बन्न खोज्छ, अगुवा बन्न खोज्छ, त्यो चाहिँ सबैको सेवक हुनुपर्छ भनेर प्रभु येशूले मर्कुस 10 अध्यायमा भन्नुभएको छ, 35 देखि 45 को बिचमा है। त्यसैले आजको वचनद्वारा म यही उत्साह दिन चाहन्छु, धर्मी ठहरिएर हामी चाहिँ सेवाहरूबाट फर्किनु पर्दछ, धर्मी ठहरिएर हामी हाम्रो जीवनलाई यापन गर्नुपर्दछ। आफैले घोषणा गरेर होइन, परमेश्वरको वचनले हामीलाई धर्मी ठहराउनु पर्दछ, परमेश्वरद्वारा हामी धर्मी ठहरिनु पर्दछ, नत्र त हाम्रो आफ्नै स्वघोषित धार्मिकताले हामीलाई बर्बादीतर्फ लाँदछ है। त्यो मानिसलाई चाहिँ फरिसीलाई एकदमै गर्वले छाती फुलेको थियो होला है, मैले यस्तोसँग प्रार्थना गरेँ झैँ लागेको थियो होला, तर परमेश्वरले त उसले मनले गरेको प्रार्थना देखिरहनु भएको छ कि त्यो फरिसीभन्दा कर उठाउने चाहिँ बढी धर्मी भएर फर्कियो है। बुझ्दै हुनुहुन्छ, कहिलेकाहीँ हामीले असल गरिरहँदा पनि अजानिदो त नजानिदो पाराले पापहरू भइरहेको हुनसक्छ, त्यस्ता घमण्ड र अहमका कुराहरू हुन सक्दछ। त्यसलाई हामीले परित्याग गरिकन अनि नम्र आफूलाई पार्ने र परमप्रभुको दयामा आफूलाई समर्पण गर्ने र परमप्रभुमा भरोसा राख्ने व्यक्ति, अरूलाई प्रेम गर्ने व्यक्ति, तुच्छ नठान्ने व्यक्तिहरू बन्न सकौँ अनि त्यो प्रकारको जीवनयापन गर्ने मण्डली बन्न सकौँ। परमप्रभुले अनि हामीलाई उच्च पार्नुहुनेछ। स्वघोषित होइन, प्रभु घोषित धर्मी ठहरिएर जीवनयापन गरौँ। परमप्रभुले आजको वचनद्वारा मण्डली परिवारलाई आशिष दिनुभएको समयको लागि धन्यवाद। सबैजनालाई जय मसीह।